नमस्ते, वेलकम एभ्रीवान. आजको यो जर्नी चाहिँ मेरो गाउँ रामेछापतिर हुँदैछ अनि यो जर्नी बिहानको 6 बजी स्टार्ट भएको छ चाबेलदेखि. चाबेलबाट हामी अहिले चाहिँ धुलीखेलतिर लाग्ने क्रममा छौँ अनि धुलीखेलबाट चाहिँ हामी अब नेपाल तोकतिर लाग्दैछौँ. सो अब जर्नीको बिचमा क्वेसन आउँछ, वाट इज सो इन्ट्रेस्टिङ अबाउट दिस जर्नी? के छ त यस्तो इन्ट्रेस्टिङ यो जर्नीमा? देयर आर 3 फ्याक्टर्स. ए, यो जर्नी नेपालभित्रै हो. बी, म मेरो गाउँ जाँदैछु. सी, मर्निङ जर्नी. सो लेट्स डिस्कस मोर अबाउट मर्निङ जर्नीज. मर्निङ जर्नी चाहिँ किन इन्ट्रेस्टिङ हुन्छ त? देयर आर कपल अफ फ्याक्टर्स. अलिकति फ्याक्टर चाहिँ म भनिदिइहाल्छु. बिहान ट्राभल गर्दाखेरि यु क्यान फिल द कुल वेज, हुन्छ नि लाइक चिसोपन, यु क्यान फिल इट. इट किप्स यु मोर एनर्जेटिक जस्तो लाग्छ है मलाई चाहिँ, मेरो विचारमा. अब तपाईँहरूको ओपिनियन कस्तो छ आई डोन्ट नो. सो अनि अर्को फ्याक्टर चाहिँ लाइक हिमालयज. तपाईँहरूलाई हिमालयज हेर्नु मन छ, लाइक क्लियर भ्यू अफ द हिमालयज, लाइक क्लियर भ्यू हेर्नु मन छ भने मर्निङ जर्नी इज आर द बेस्ट. बाटोमा हिमालय देखियो, हिमालको त्यो फुटेज पक्कै पनि अगाडि नै छ होला. अनि यो खाजापछि उयो कन्टिन्यू आउँछ. ड्राइभर दाइले हर्न बजाउन सक्नु भइसक्यो. अब हर्न बजाएको चाहिँ लेट्स गेट रेडी टु रोल एभ्रीवन भन्नुभएको हो. सो let's go, let's get seated. र त्यो सानो मिठो खाजापछि वी आर मुभिङ अहेड विथ आवर जर्नी. मुभिङ अहेड, रोड चाहिँ अलिकति न्यारो अलिकति सानो फिल भएको थियो मलाई. बट जति रोड न्यारो र सानो फिल भए पनि हाम्रो ड्राइभर दाइले चाहिँ एकदम सेफ ड्राइभ गरिरहनु भएको थियो. आई कम्प्लिटली फेल्ट आई वाज इन द सेफ ह्यान्ड्स. अनि साइडमा चाहिँ खोलालाई त्यो खिचिरहने चाहिँ मै हो. खोलाको भ्यू हेर्दै मनमा हजारवटा खेला खेलाउँदै विथ एक्साइटमेन्ट वी आर मुभिङ फरवर्ड विथ आवर जर्नी. अनि अगाडि बढ्दै जाँदा चाहिँ यो सिजन चाहिँ तोरीबारीको रहेछ. सो तोरीबारी पनि यो पालि देख्न पाइयो गाउँ आउँदा. अनि तोरीबारीलाई हेर्दै अगाडि बढ्दै हामी चाहिँ अहिले बिपी हाइवेमा पसेका छौँ. सो बिपी हाइवे सुड बी वान अफ द बेस्ट हाइवेज अफ नेपाल, किनकि यहाँनिर यो पिच एकदम राम्रो थियो मेनली. अनि रोडमा हुनुपर्ने एउटा हुन्छ नि अलिकति साइन्स, इट वाज दे. अनि लाइक ब्यारियरहरू पनि थियो. भ्यू त झन् असमै. सो दोज हु आर इन्टु राइडिङ, दोज हु लभ ड्राइभिङ, यो हाइवे चाहिँ तपाईँहरूको लागि हो. यु सुड डेफिनेटली एक्सपिरियन्स दिस हाइवे. र अहिले हामी खुर्कुट आइपुगेका छौँ. यो ब्रिजले चाहिँ खुर्कुट र मन्त्रीलाई जोड्छ. दिउँसोको तातो खाना खाने प्लान मन्त्रीले नै बनिसकेको छ. सो तातो खानालाई सोचमा राख्दै हामी अगाडि बढ्दैछौँ. अगाडि बढ्दाखेरि यो ढुङ्गाहरू देख्दाखेरि मलाई लाग्यो बिपी हाइवे भन्दा अबको अगाडिको बाटोहरू त्यस्तो राम्रो छैन होला. नभन्दै बाटोहरू कच्ची अनि धुलो उडिरहेको थियो. तर जति बाटो कच्ची भए पनि, जति धुलो उडे पनि, यो भ्यू देख्न पाउँदाखेरि त्यो कच्ची बाटो र त्यो धुलो सबै मैले टाइममा बिर्सिरहेको थिएँ. नबिर्सौँ पनि कसरी. र मन्थलीमा आएर चाहिँ हामीले 2 खाना सेट अर्डर गरेका छौँ, जुन चाहिँ एउटा टिपिकल नेपालीज खाना छ. गुन्द्रुक दाल, आलुको तरकारी, सब्जी, काँक्रो अनि नट टु फर्गेट मासु. अनि मेरो बुढीले चाहिँ अर्डर गरेको छ माछा खाजा सेट. फ्राइड माछा कम्स विथ चिउरा. अनि मेरो डिसमा नभएको त्यहाँनिर छ मुलाको अचार. यो खान्छौँ हामी अनि विल रिफ्रेस आवर बडी एन्ड कन्टिन्यू विथ आवर जर्नी. अनि त्यो मन्थलीको तातो र मिठो खानापछि वी आर मुभिङ अहेड विथ आवर जर्नी. अब मुभिङ अहेड, यहाँदेखिको जर्नी चाहिँ एकदमै एडभेन्चरस, एकदमै बम्पी, किनकि यहाँदेखि गाउँ पुग्दासम्म रोड कम्प्लिटली अफ रोड, द्याट इज इट्स कम्प्लिटली अनपिच्ड. पिच एकदमै थिएन. सो उकालो चढ्दाखेरि गल्टाङ गुल्टुङ खाल्टाङ गुल्टुङ पनि आइरहेको थियो. अनि अभियसली जति उकालो चढ्यो त्यति नै भिड, जति भिड त्यति नै गाडी खल्ट्याङ गुल्टुङ. अनि त्यतिखेर मलाई चाहिँ लाग्थ्यो गाडी त पल्टिन्छ कि क्या हो, भिडबाट पल्टिन्छ कि क्या हो भन्ने. कतिचोटि म झस्याङ भएँ. बट होपफुल्ली हाम्रो ड्राइभर दाइले फेरि पनि एकदमै राम्रो चलाउनु भयो गाडी, गाडीलाई केही पनि भएन. अनि त्यो खल्ट्याङ गुल्टुङ र त्यो भिड त के हो र फेरि, जबकि फेरि यो हिमालको भ्यू हेर्न पाउँछु. जतिखेर मैले हिमालको भ्यू हेर्न पाउँछु आई टोटली फर्गेट वाट आई बिन थ्रु बिफोर. अनि 2-3 दिन अगाडि चाहिँ यहाँ हिउँ परेको रहेछ.
हिउँ चाहिँ कम्प्लिटली मेल्ट भएको थिएन. सो आई रियली गट लकी यो सिजनमा पनि मैले हिउँ हेर्न पाएँ. सो मुभिङ अहेड, हिउँले गरेर बाटो चाहिँ एकदमै हिलो भएको थियो, हिलो बाटो अनि गाडी चाहिँ चिप्लिरहेको मलाई टाइम टु टाइम फिल भइरहेको थियो. नेभरदलेस जति गाडी चिप्ले पनि जति बाटो हिलो भए पनि वी मुभ अहेड विथ आवर जर्नी. मुभिङ अहेड, यहाँ चाहिँ एउटा ट्रक फसेर बसिरहेको रहेछ. आई डोन्ट नो हाउ लङसम्म यो ट्रक फसेर बसिरहेको थियो, तर त्यो टाइमलाई चाहिँ मैले यो भ्यू क्याप्चर गर्नुलाई युटिलाइज गरेको छु. यो भ्यू तपाईँलाई राम्रो लाग्यो भने प्लिज थम्स अप. अनि यो भ्यू हेर्दा हेर्दै यहाँनिर मैले हिउँ पनि भेट्टाएको छु. हिउँलाई अभियसली फिल नगरिकन जोड्ने अगाडि बढ्न सक्दैन. सो म हिउँलाई चाहिँ फिल गर्छु अनि विल मुभ अहेड विथ आवर जर्नी. हिउँ फिल गरेपछि यो नेचुरल ब्युटीलाई इन्जोय गर्दै हामी चाहिँ गाउँको नजिक नजिक आइपुगिसकेका छौँ. गाउँ चाहिँ यो ठाउँबाट 15-20 मिनट मात्र टाढा छ गाडीबाट. एज युजल यहाँ पनि स्टिप स्लोप्स, यहाँ पनि डरलाग्दो भिरहरू, बट जति डरलाग्दो भिर भए पनि जति जे भए पनि सबै चिजलाई ओभरकम गर्दै हामी चाहिँ आइपुगेका छौँ यो गाउँको बस पार्क जस्तै ठाउँ क्यादलु भन्ने ठाउँमा. सो वेलकम एभ्री वान टु रामेछाप. अनि यहाँबाट चाहिँ हामी आधी घन्टा हिँडेर हाम्रो गाउँ पुग्नेछौँ. सो वेलकम एभ्री वान वान्स अगेन. अनि फेरि आई गट सो लक्की कि मैले यो भ्यू हेर्न पाएँ अनि मैले क्याप्चर पनि गर्न पाएँ. टोटली वर्थ वाइल. म चाहिँ अब ब्लक गर्ने मान्छे, अब पछाडि जहिले पनि अनि कुद्दै जानु पर्ला. सो एउटा हातले ब्लक गर्छु, एउटा हातले क्यामरासम्म दिन्छु. अनि यो चाहिँ एउटा सानो चिटिक्क परेको बिन, बिनमै फालियो फोहोर. तर फेरि फोहोर भन्ने बित्तिकै फेरि यो के हो, यो यो के हो, यो यहाँनिर यो के हो, यो के हो फोहोर. त्यो फोहोर त्यो बिनभित्र हुनु पर्ने. सो अब फाइनली अब बिस्तारी हिँड्दै आधा बाटो आइसकेको छौँ हामी. रात पर्दैछ, क्यामराले चाहिँ सेतो देखाइरहेको होला, उज्यालो देखाइरहेको होला, तर रियालिटीमा चाहिँ मजेर भइरहेको छ. बेलुकाको 6:07 बाँकी छ, हामी त्यहाँ पुग्दासम्म झ्याप्पै मजेर भइसक्छ. भोलि के गर्ने हो त्यही गरेर थाहा हुन्छ. अनि जाडो जाडो हुन थालेछ, अनि हिँड्दाखेरि तातो हुँदैछ. कतिखेर गएर टोइलेट गर्ने भइसक्यो अब चाहिँ. अब जहिले पनि यस्तो लामो दुरीको यात्रामा चाहिँ टोइलेट जानेकै प्रब्लम. अब ड्राइभरहरू खाइसक्छन् अनि हामी खाइसक्दैन, अनि टोइलेट जाने चाहिँ उनीहरू गाडीमा बसेर टिटिट बोलाइदिइहाल्छन्. सो पहिला टोइलेट गएर बरु खाना गयो हुने रहेछ बरु है, तर फेरि खाएपछि बल्ल पो टोइलेट आउँछ नि. र हिँड्दै जाने क्रममा चाहिँ टोटली अँध्यारो भएको छ. यसले गर्दा चाहिँ मैले अरू सिनिक ब्युटिज, अरू नेचुरल ब्युटी, अरू सिनहरू क्याप्चर गर्नु पाएन. सो अरू सिन, अरू नेचुरल ब्युटी, अरू इन्ट्रेस्टिङ चिज त म अर्को ब्लग कन्टिन्यू नै गर्नेछु. सो तपाईँहरूलाई यो ब्लग राम्रो लाग्यो भने चाहिँ प्लिज प्लिज लाइक, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब, ओपिनियन्स कमेन्ट छ भने प्लिज कमेन्ट डाउन बिलो. सो तपाईँहरूलाई म नेक्स्ट ब्लगमा भेटिनेछु. त्यति दिनसम्मको लागि चाहिँ म बिदा चाहन्छु. नमस्ते, जय नेपाल, सायोनारा.